बुद्ध टेलिभिजन हेरेर बसिरहनुभएका विद्यार्थी भाइ बहिनीहरू आज फेरि म तपाईँहरूको अगाडि उपस्थित भएको छु सामाजिक अध्ययन सोसल स्टडी विषयको अस्ति हामीले चर्चा गरेको हावापानी क्षेत्रहरूको निरन्तरता दिँदै आज फेरि अब तपाईँहरूलाई एउटा विशेष कुरा के बुझ्न जरुरी छ भन्दाखेरि जियोग्राफी अन्तर्गत जुन युनिट सिक्स अन्तर्गत तपाईँलाई सोधिने पन्ध्र मार्क्सको क्वेसन्स मध्ये तपाईँलाई थाहा छ सेभेन मार्क्स हामीले म्याप म्यापवर्क्स नक्साङ्कन कार्यमा सात मार्क्सको सोध सोध्छ त्यस्तै गरी अब रह्यो बाँकी फोर फोर मार्क्सको दुईवटा क्वेसन्स अब यसमा कन्टेन्ट धेरै रहेको कारणले गर्दा रह द स्टुडेन्ट्स द मा बी कन्फ्युज तपाईँहरू धेरै कन्फ्युज भइरहेको देख्न पाइन्छ कि अब के सोध्छ यति धेरै कन्टेन्टहरू छ जसमध्येबाट हामीले अहिले मैले जे विषय लिएर आएको छु जुन हावापानी क्षेत्रबाट यदि हामीले चर्चा गरेको हावापानी क्षेत्रलाई राम्रोसँग बुझ्यौँ भने विगतमा गएर तपाईँलाई कुनै पनि कन्टिनेन्टको अच्छा त्यहाँ बसोबास गर्ने व्यक्ति हावापानी त्यहाँका आर्थिक क्रियाकलापहरू र हावापानी हावापानी बिचको बारे थाहा पाउन सकिन्छ र आज म मा, तपाईँहरूको माझ टपिक लिएर आएको छु यहाँ छ च्याप्टर टूमा युनिट सिक्सको च्याप्टर ट्रपिकल जोन ट्रपिकल जोनमा पाइने हावापानी र त्यहाँ बसोबास गर्ने मानिस छ तिनका आर्थिक गतिविधि र त्यहाँ पाइने वनस्पति So, I am going to discuss here today about the tropical zone. So, be careful, students, uh, you have to uh, listen properly and watch the television and take your pen and copies with you. If you will be confused, then you can ask later on with your subject teachers as well. So, first of all, tropical zone. We have already discussed in our previous classes. So, the tropical zone in this tropical zone you must be know about where is the tropical zone you suppose this is the globe okay and here is the equator 0 degree so in between 0 to 30 degree both south and north okay so these areas in the world which uh, comes under the tropical zone so here we can find the four different types of the climate that we have discussed in previous classes also you see which are the four different types of the climate number 1 equatorial climate number 2 tropical ग्रासलैंड ट्रॉपिकल ग्रासलैंड नंबर थ्री ट्रॉपिकल डेजर्ट एंड नंबर फोर ट्रॉपिकल सो दीज आर द फोर मेन टाइप्स ऑफ द क्लाइमेट दैट वी कैन फाइंड in this tropical zone so what are the content we must remember while preparing for examination as well so first of all the students must be remember the four important content you see about the four different climate number one location of the climatic conditions locations means latitude which lies ओके इन बिटवीन नॉर्दन एंड साउदर्न एमिस्फिर ऑफ द दर्थ देन नंबर टू यू क्लाइमेटिक कंडीशन दैट मींस क्लाइमेट कस्ट खाल पानी नंबर थ्री यू मस्ट यू रिमेम्बर नेचुरल वेजिटेशन हेबिटेन इज सर्ट फ्रॉम एंड wildlife and number 4 human lifestyle so these uh, 4 things we must be remember while we are going to present about the these 4 different types of the climates which lies इन द ट्रपिकल सन्स विद्यार्थी भाइ बहिनीहरूलाई फेरि नेपालले भने नेपाली विद्या मिडियमको विद्यालय फाइदा हुन्छ यो जस्तो लोकेसन भन्ने बित्तिकै हामीले विद्यार्थी भाइ बहिनीले के बुझ्नु पऱ्यो भन्दा कति डिग्री अकांशभित्र यो हावापानी क्षेत्र इक्वेटर हावापानी क्षेत्र फर एक्जाम्पल कतिदेखि कतिसम्म पर्छ म आउँदैछ म फेरि पछि चर्चा गर्छु क्लाइमेट भन्दा हावापानी त्यहाँको क्लाइमेटमा मुख्य गरी हामीले के बुझ्न जरुरी छ द वी मस्ट बी रिमेम्बर एबाउट द रेनफल एन्ड टेम्परेचर सो एभरेज रेनफल एन्ड टेम्परेचर कन्डिसन्स इन द क्लाइमेट देन हियर इज द नेचुरल भेजिटेसन आइ रिटन इन सल्भ फर्म य भेजिटेसन द लिमिटेड एरिया हियर कस्तो खालको वनस्पति र त्यहाँ के कस्ता जीव जन्तु जनावरहरू पाइन्छ त त्यस्तै गरी त्यहाँ बसोबास गर्ने मानिस र तिनका आर्थिक गतिविधिहरू अझ हामीले चाह्यो भने अझ त्यो हावापानीको कुनै न कुनै हावापानीको केही न केही विशेष फरक स्पेसल क्यारेक्टर्स हुन्छ सो वी क्यान अल्सो मेन्सन हेयर इन द स्पेसल क्यारेक्टर्स अफ द्याट क्लाइमेट रिजन फाइभ ओके सो अन्डर दिस कन्डिसन वेआर गोइङ टु डिस्कस एबाउट द फोर डिफ्रेन्ट टाइप्स अफ द क्लाइमेट विच इज फाउन्ड इन द ट्रपिकल जोन अब हामी यसरी अघि बढौँ तपाईँलाई अझ यो स्लाइडबाट पनि त्यहाँ देखिरहनु भएको छ हेर्नुहोस् त त्यहाँ तपाईँको फोर्ट त्यो ट्रपिकल जोन्स भन्ने बित्तिकै त्यहाँको ग्रिन जहाँ इन इनबिट्विन इक्वेटर र भन्दा माथि थर्टी डि नोर्थ र साउथमा त्यहाँ स्लाइड तपाईँले देखिरहनु भएको छ विश्वमा जस्तो यहाँनिर दक्षिण अमेरिका साउथ अमेरिका नर्थ अमेरिका म्याक्सिमम एरिया कभर इन द अफ्रिका एज वेल एज एसिया एन्ड सम पार्ट अफ अस्ट्रेलिया एज वेल so look at there the tropical zone extend between the latitude of 0 to 30 degree north and south in both hemisphere we have discussed already and uh, this climatic region these areas in average it is hot and humid hot and humid throughout the year because we have discussed earlier this area maximum concentration of the vertical rays of the sun

Temperatures throughout the year according to the place, according to the condition of the terms, pattern of the rainfall as well as the temperatures. So, again, this area that we have already discussed here, you see in the slide as well as given there, equatorial region. So, equatorial region especially lies in between 0 to 5 degree, both northern and southern hemisphere. Some areas, this climate equation we can also. Found in 10 degree north and south as well the tropical grassland. The tropical grassland location, especially, it is also known as the savanna grassland, which lies 5 to 20. And another type of the climate, tropical desert, 20 to 30 degree both northern and southern hemispheres. एन्ड ट्रपिकल मनसुन्स स्पेसल्ली फाइभ टु थर्टी डिग्री इस्टर्न पार्ट अफ द कन्टिनेन्ट र तपाईँले बुझ्न जरुरी छ यसको लोकेसन भन्ने बित्तिकै यहाँ मैले चर्चा गरेँ अहिले ल्याटिट्युड त्यो ल्याटिट्युड तपाईँले सम्झिरहनुभयो भने तपाईँलाई वान मार्क्सको लागि जस्तो डिफ्रेन्स बिट्विन लेख्न आयो सो वेन विल डिस्कस वेन विल राइट

त्यहाँ हामीले नाम त्यो एरिया सो so, अब लोकेसनमा हामीले लेटिड्युडको एउटा कुरा र कन्ट्रिजको नाम र कहाँ कहाँ पाइन्छ त सो दिस इक्वेटोरियल क्लाइमेट नाउ नेट्स लेट्स प्रसिथ अनदर स्लाइड इयर अब हामी फेरि अघि बढौँ अब यो त हामीले यसको अब यो पेटर्न हेर्नु क्लाइमेटको प्याटर्न कस्तो छ त सो वाट इज द प्याटर्न अफ द क्लाइमेट अफ इक्वेटोरियल रिजन्स होइन so equatorial region receive the vertical rays of the sun we have discussed here this nearby the 0 degree equator okay. so very vertical rays here so equatorial region receive the vertical rays of the sun throughout the year that is why it is hot and humid throughout the year so the pattern it is the uniform high temperatures throughout the year ओके सो अनादर स्पेसल क्यारेक्टरिस अफ दिस क्लाइमेट इक्वेटर क्लाइमेट इज इयर को विशेषता कस्तो छ त मैले भन्न गइरहेको छु यहाँ यो ट हामी लोकेसन भ्यायौँ लोकेट द क्लाइमेटिक कन्डिसन्स देयर इज नो एनी सिजनल इम्प्याक्ट ओके हामीले यहाँ ऋतु परिवर्तन सिजनल इम्प्याक्ट हुँदैन क्लाइमेटिक कन्डिसन भ्यान्यो भने ओके हट थ्रु आउट द इयर हट एन्ड ह्युमिड ह्युमिड भनेको वेट न्यानो किनकि इन एभ्री अफ्टरनुन देयर इज रेनफल अकर्ड विथ द ठन्डरिङ एन्ड लाइटनिङ बिकज अफ द कन्भेन्सनल हिट करेन्ट कन्भेन्सनल हिट करेन्ट अफ दिस रिजन्स बिरिङ द कन्भेन्सनल रेनफल सो इन आफ्टरनुन बाह्र बजेपछि सो हेभिली रेनफल अकर्ड फर द सर्ट पिरियड अफ टाइम

average rainfall 200 centimeter and average temperature in average temperature 30 degree this pattern of temperature may be differ according to the location but we can take 30 degrees throughout the year somewhere it may be mentioned as a 27 degree celsius as well so these are the special characteristics of climate of equatorial regions now let us proceed to our this natural vegetation and wildlife <laughs> come to the point here of this equator climate region so which type of the natural vegetation and wildlife we can find in these areas so look at the slide you see we have discussed the amazon rainforest largest ever everkin Tropical rainforest of the world, which lies in South America. You have seen there in the slide as well. There is the Amazon River in the center and dense forest, dense forest there, as well as so many animals. So, natural vegetation and wildlife. Uh, we, we are going to discuss about this equatorial climate condition. Then, remain hot, weather throughout the year.

तपाईँले क्वेसन्सहरू सोधिएको पनि एसएलसीको प्र्याक्टिस बुकमा पनि सोधेको होला वाट इज सेल्बस सेल्बस भनेको के बुझ्नुहुन्छ डिफाइन वान मार्क्स कोइसन्स अफ द आर्क्स वाट इज सेल्बस द सेल्बस मिन्स द डेन्स एभरग्रिन फरेस्ट विच इज फाउन्ड इन द एमेजन बेसिन अफ साउथ अमेरिका स्पेसली ब्राजिल हजुर ब्राजिलभन्दा अझ राम्रो त्यहाँ डेट सेल्भर्स रिपर्स टु द इक्वेटल रेन फरेस्ट फाउन्ड इन एमेजन बेसिन अफ साउथ अफ अमेरिका एज वेल एज ब्राजिल अल्सो देन विच टाइप्स अफ द क्यारेक्सन द फरेस्ट कस्तो खालको रुख बोट बिरुवा हुन्छ त टल हार्ड उड ट्रिज थर्टी मिटरभन्दा अग्ला अग्ला होइन जस्तो टिम्बर कास्ट उद्योग फर्निचर फ्याक्ट्रिजको लागि सो समय द फरेस्ट भेरी डेन्स The rays of the sun also unable to fall in the ground because of high density of the coverage by the umbrella-shaped branches. Tall trees, broad leaves. Yeah. Example, rosewood, mahogany, yeah. ebony. So these are the species of the trees which can find. So within the trees also, there are some parasite plants, climber, creepers. So, because of that factors, it, uh, these regions maintain the green vegetation, large vegetative belt, especially in Brazil, Congo basins, in Jair, and you can take the example of rubber plant, rubber forest in Malaysia, Indonesia. These regions, Southeast Asia. So, which of the animals, wildlife, could कस्तो खालको जीव जन्तु पाइन्छ त यहाँ एनिमल्सको कुरा सो अलमोस्ट डिफ्रेन्ट भेराइटिज मोर स्पेसिस थाउजन्ड एन्ड थाउजन्ड स्पेसिस अफ एनिमल्स इन्सेक्ट्स बर्ड्स त्यस्ता जीव जन्तुहरू ओके सो मेनी स्पेसिस लाइक टाइगर्स सम अफ द पोइजनस इन्सेक्ट सो सम अफ द इन्सेक्ट आर जस्ट लाइक द्याट भेरी पोइजनस यसले उसले काट्यो टोक्यो भने ज्यान पनि जान सक्छ पोइजनस स्नेक्सहरू छ मङ्किजहरू छ चिम्पाञ्जी चिम्पाञ्जीको वासस्थान है त दिस टाइप्स अफ द नेचुरल भेजिटेसन नाइन्टी पर्सेन्ट वर्ल्ड वाइल्ड लिभिङ क्रिएचर्स अल्सो सर्भाइभ इन दिस इक्वेटर रिजन्स नाउ नेक्स्ट वी प्रोसिड टु द ह्युमन लाइफ स्टाइल एन्ड लाइफ स्टाइल अफ दिस रिजन्स अब इक्वेटर रिजनमा बसोबास गर्ने मानिसहरूको जीवनशैली कस्तो छ त एकचोटि हेरौँ त तपाईँले त्यहाँ अगाडि देखिरहनु भएको छ यु सी देयर सम पिपल आर इन इन्भल्भ इन द हन्टिङ सम अफ द पिपुल दे आर ट्रेडिसनल हाउस विथ देयर ओके कस्ट्युम्स सम अफ द पिपुल दे आर कल्टिभेट हार्भेस्टिङ द प्याडी त्यहाँ जुन धान लगाएको देखाएको छ नि त्यो ध्यान रोपेर होइन त्यसलाई छरेर सो लाइफ इज भेरी डिफिकल्ट किनकि अमेजन बेसिन्सको कुरा गर्ने हो भने द क्लाइमेट रिजन इज स्पार्सली पपुलेटेड ड्यु टु अनफेभरेबल क्लाइमेट अत्याधिक गर्मी हुने भेरी हट थ्रु आउट द इयर हेभिली रेनफल सो अमेजन रिजन्स अल्सो दर फ्लड इज भेरी कमन सो बिकज अफ वाइल्ड लिभिङ क्रिएटर्स लाइफ अल्सो इन डेन्ज डेन्जर्स सो भेरी फ्यु भेरी स्पार्सली पपुलेट भनेको एकदम पातलो जनसङ्ख्याको डिस्ट्रिकल वर्ल्डमा होइन दिस प्याट द पिपुल लिभिङ दिस रिजन्स आर

त्यहाँ कुनै ऋतु परिवर्तन हुँदैन वर्षैभरि एकै नसको हावापानी छ ओके त्यो हामीले स्पेसल क्यारेक्सनमा मेन्सन गर्न सक्छौँ नाउ हामीले भर्खर के चर्चा गऱ्यौँ त सो एबाउट द इक्वेटर क्लाइमेटिक रिजन्स विच लाइज इन बिट्विन फाइभ टु जिरो टु फाइभ बोथ नर्दर्न एन्ड साउदर्न एमोस्फियर नाउ लेट्स प्रोसिड टु द अनदर टाइप अफ द क्लाइमेट द्याट विट Fine, uh, found फाउन्ड इन दिस regions are tropical grassland अब यसमा लागौँ यो इक्वेटोरियल रिजनमा मैले भनेँ अब यसलाई एरेन्ज गरौँ ट्रपिकल ग्रासल्यान्ड ट्रपिकल ग्रासल्यान्ड अल्सो अब यसको लोकेसनमा जाउँ त हेर्नुहोस् त भाइ बहिनीहरू वेयर इट इज फाउन्ड

यसलाई सबाना पनि भनिन्छ सो लार्ज एरिया इन अफ्रिका द्याट इज द ग्रास ग्रासल्यान्ड कल सबाना यसलाई सुडान टाइप पनि भन्ने गरिन्छ कतिखेर किन सुडान इज द कन्ट्री विच लाइज इन अफ्रिका म्याक्सिमम एरिया कभर इन सुडान ट्रपिकल ग्रासल्यान्ड सुडान टाइप पनि भन्ने गरिएको छ अब यो ट्रपिकल ग्रासल्यान्डलाई पनि विभिन्न नामबाट वी क्यान कल बाई द डिफ्रेन्ट नेम इन डिफ्रेन्ट कन्टिनेन्ट सबाना इन अफ्रिका लेनोज लेनोज इन भेनेज्युला साउथ अमेरिका कम्पोज इन ब्राजिल क्याम्पोज पनि भनिन्छ ब्राजिलमा त्यसलाई क्याम्पोज पनि भन्ने गरिएको छ ओके नेम्स आर डिफ्रेन्ट त्यस्तै गरेर हेर्नु नि क्विन्स अफ अस्ट्रेलिया अस्ट्रेलियाको जुन माथिको भाग छ

दिस इज अल एबाउट द लोकेसन द कन्डिसन्स अफ द क्लाइमेट लेट्स पर्स्यु द क्लाइमेटिक कन्डिसन्स यो हावापानी सबना ग्रासल्यान्डको हावापानको अवस्था कस्तो हुन्छ त वर्षैभरि लेट्स जम्प द अनदर क्लाइमेट क्लाइमेटको कुरा गर्ने हो भने यु सी वी हेभ डिस्कस द इक्वेटर रिजन देयर इज नो एनी सिजनल इम्प्याक्ट बट वी क्यान फाइन्ड इन दिस ट्रपिकल ग्रासल्यान्ड टु सिजन्स स्पेसली समर एन्ड विन्टर

बट सम रेनफल इज सफिसियन्ट टु ग्रोथ अफ द ग्रासेस टल ग्रासेस जस्तो अफ्रिकामा कहिले एलिफेन्ट ग्रासेस पनि भनिन्छ दस मिटरलाईसम्म लामो घाँस पनि हुनसक्छ यसलाई टल ग्रासेस एलिफेन्ट ग्रासको नाम पनि दिएको छ नाम देन नेचुरल भेजिटेसन एन्ड वाइल्ड लाइफ लेट्स प्रोस्युट द नेचुरल भेजिटेसन वाइल्ड लाइफ त्यहाँ तपाईँले देखिरहनु भएको छ पिक्चरमा आइरहेको छ हेर्नुहोस् त त्यो सेनेरी कस्तो छ सम अफ द स्केटेड ट्रिज आर गिभेन देयर रुखहरू बाक्ला छैनन् टाइप अफ द सेप अफ द ट्रिज जस्ट लाइक अम््रेला सेप देख्नुभयो छाताको आकारमा जस्तो भएको सर्ट ब्रुस ब्रुसेस टल ग्रासेस थ्रोनी बुसेस काँडेदार बुट्यान झाडीहरू स्पेसली इट इज पाउन्ड एन्ड ड्यु टु द प्रेजेन्स अफ डिस्टिङ ग्रासेस एन्ड एबिलिटी अफ द इन्डरबल बर्ड्स एन्ड एनिमल्स

ओम्निभरस हरेक प्रजातिका जनावरहरूको वासस्थान द हेबिटेन्ट अफ द डिफ्रेन्ट टाइप्स अफ द एनिमल्स वाइल्ड एनिमल्स बर्ड्स अस्ट्रिज हेर्नुहोस् त हामीले नेपालमा जेब्रा जिराफ देखेका छैनौँ तर सबना ग्राफेनमा अति चरणभूमिमा जिराफ छ जेब्रा छ एलिफेन्ट राइनोसोरस लान टाइगर लेपर्ड अझ कतै स्वम्प एरिया छ भने त्यहाँ त एनाइकन्डा पनि पाइन्छ वेटल्यान्डमा सबै आउँछ सो ड्यु टु द प्रेजेन्स अफ दिस टाइप्स अफ द एनिमल्स भेराइटिज स्पेसिस अफ द स्पेसिस अफ द बर्ड्स एन्ड एनिमल्स मैले हरेक प्रकारको यहाँ विधा भाइ पनि ध्यान दिनुहोला हार्भि बोरोस ओम्निभरस कार्बी बोरोस तिनै प्रजातिका ओल दिस थ्री टाइप्स अफ द बर्ड्स एन्ड एनिमल्स दे आर

बाध्य भएर त्यो थुनामा एउटा जालीमा त्यो सानो ठाउँमा बस्न बाध्य भएर तर त्यो यहाँ त्यस्तो त्यो त्यो जूको कुरा नेचुरल जू यिनीहरूको आफ्नै हेबिटेन्ट छ अब लेट्स प्रोसिड टु द ह्युमन लाइफ स्टाइल अफ ट्रपिकल ग्रासल्यान्ड यो ग्रासल्यान्डमा कस्तो खालको जीवनशैली मानिसहरूको छ त अब हेर्नुहोस् त त्यहाँ तपाईँले कस्तो लुगा लगाएका छन् कस्ता खालका मानिसहरू छन् त्यहाँ पशु भइरहेको छ ओके क्याटल रियरिङ छ सो हियर इज अल्सो लाइफ इज नट गुड बट यु सी द मोस्ट अफ द पिपुल दे आर इन्भोल्भ दे आर लाइफ अल्सो नो मेडिक इन नेचर्स नो मेडिक द पिपुल स्पेसली मेसाइज हौसाज भन्ने आदिवासीहरू त्यहाँ मेसाइज र हौसाज भन्ने त्यहाँ हेर्नुहोस् त स्लाइडमा देख्नुभयो यहाँ बस्ने आदिवासीहरू विच आर द एभोर्जनिस अफ दिस क्लाइमेटिक रिजन इफ देयर नेम कम फर्स्ट मेसाइज एन्ड हाउसाज मेसाइज हौसाज आर लिभ इन द ट्रोपिकल ग्रासल्यान्ड स्पेसली सबना देन दे डिपेन्ड अन देयर लाइफ बाई कलेक्टिङ एज वेल एज दे आर किपिङ द लार्ज नम्बर अफ द एनिमल्स विद्यम अझ एउटा विशेषता भाइ ख्याल गर्नुहोस् त हामीले घरमा गाई पालिन्छ दुध खानको लागि है त तपाईँलाई सुनेर अचम्म लाग्न सक्छ यो मेसाज हौसाज भन्ने जुन आदिवासीहरू छन् गाई मासु र रगतको लागि पालिन्छ अचम्म लाग्छ है हामी हिन्दू भएको मान्छेलाई त रगतको कुरा गाईको रगत भन्ने भने अलिक अप्ठ्यारो लाग्ला है

द लाइफ अफ द पिपुल अफ दिस ग्रासल्यान्ड बिकम चेन्जिङ अहिले तपाईँले सायद डिस्कभरी च्यानल हेरिरहनु भएको होला तपाईँको घरमा वाइल्ड लाइफको बारेमा डिस्कभरी सबभन्दा बढी फिल्म सुटिङ वाइल्ड लाइफ लिभिङ क्रिएचर्सको द फिल्म सुटिङ्स म्याक्सिमम इन दिस सभाना अस्ट्रेलियन सभाना सो लार्ज नम्बर अफ द टुरिस्ट अल्सो दे भिजिट दे आर विलिङ टु गो दे एडभेन्चस टुरिज्मको लागि जङ्गल सफारीको लागि मान्छे सबानामा जान चाहन्छन् नाइन्टी पर्सेन्ट अफ द डिफ्रेन्ट टाइप्स अफ द एनिमल्स अब जेब्रा हेर्न मन छ लायन टाइगर जिराफ लेवपड भेराइटिज अफ एनिमल्स द टुरिस्टको एट्रेक्सन्स प्लेस द नाउ एरियाज द सबाना ट्रपिकल ग्रास अफ्रिका स्पेसली द मोस्ट एट प्लेस अफ द टुरिस्ट अफ द वर्ल्ड

फोर्टी नेसनल पार्क्स हाम्रो देशमा कति छ गर्नुहोस् न औलामा राष्ट्रिय निकञ्जहरू कति छन् अब बिकज अफ द्याट द पिपुल दे आर गेटिङ द अपर्च्युनिटी अफ द टुरिज्म एक्टिभिटिज सो यो नाउ कम टु नाउपेसल क्यारेक्टर्स अफ दिस ग्रासल्यान्ड द्याट मिन्स मैले के भनेर रिमेम्बर गर्न सक्नुहुन्छ ल भन्नुहोस् त यो हावापानी क्षेत्रको विशेषता भन्न लेख्न पऱ्यो भने के लेखिन्छ जु अफ द वर्ल्ड होइन र अब जु अफ द वर्ल्ड मैले लेनोसलाई भनेको छैन क्याम्पोजलाई भनेको छैन जु अफ द वर्ल्ड अफ्रिकन सबाना सो दिस इज अल एबाउट द ट्रपिकल ग्रासल्यान्ड न लेट्स प्रोसिड टु द अनदर क्लाइमेटिक कन्डिसन विच क्यान वी क्यान फाइन हियर इन दिस रिजन्स अब यो भेय्यु ट्रपिकल डेजर्ट अब मरुभूमिको कुरा आउँछ यहाँ लुकेडियर सो ट्रपिकल डेजर्टको लोकेसन कम टु द पोइन्ट वेयर इज द लोकेसन यु सी द म्याप वर्ल्ड म्याप वेयर इज इज लाइज ट्रपिकल डेजर्ट कहाँ पाउँछ उष्ण मरु मरुभूमि नेपालीमा भन्दा सो बिट्विन ट्वेन्टी टु थर्टी डिग्री स्पेसली द वेस्टर्न पार्ट अफ द कन्टिनेन्ट तपाईँले त्यहाँ देख्नुभएको छ वर्ल्डको नक्सा दिएको छ एक्सेप्ट सहारा अलमोस्ट अल द डेजर्ट लाइज इन द वेस्टर्न पार्ट अफ द कन्टिनेन्ट बिकज अफ द इन्फ्लुएन्स अफ द ट्रेड विङ सो त्यो जुन जुन एरिया छ इन ट्वेन्टी टु थर्टी डिग्री सो विदिन दिस ल्याटिट्युड द रेन मोइस्चर्स एयर्स डिज नोट ब्रिङ द लर्स अफ मोइस्चर ओके बिकॉज ऑफ दैरी इकैंटी रेनफॉल स देर्स वाई एयर इज ड्राई मरुभूमिक स्पेशली विच आर द ट्रॉपिकल डेजर्ट लाइस स्पेशली अफ्रिका सहारा नामिप कालाहारी ऑस्ट्रेलियन ग्रेट ऑस्ट्रेलियन डेजर्ट ओके देन अटाकामा डेजर्ट ड्राइस्ट पार्ट ऑफ द वर्ल्ड इन साउथ अमेरिका कैलिफोर्निया डेजर्ट ऑफ

डेजर्ट मरुभूमि भन्ने बित्तिकै हामीले के छ क्याक्टस भन्छ सी द पिक्चर है बढी भेराइटिज अफ द क्याक्टस सम अफ द कोर्स ग्रासेस कोर्स ग्रासेसहरू त्यस्तै गरेर युसी द क्यामल त्यो पिक्चरमा देखिरहनु भएको छ अब इन डेजर्ट समयर वी क्यान्ड फाइन्ड आउँछ द डेट पाम्स डेट पाम्स भनेको के हो त हजुरले घर खानुभएको छ के होला यहाँ त डेट पाम्प लेख्नुभयो सरले के हो डेड पाम हामीले कसैले छोरा भन्छ कसैले खजुर भन्छ है त्यसका बुट्टाहरू प्रशस्त पाइन्छ तर त्यो कहाँ पाइन्छ त वेयर इट इज फाउन्ड स्पेसली इन द ओसिस विल प्रोसिड इन नेक्स्ट न युसी नेचुरल भेजिटेसन्स बुसेस थ्रोनी बुसेस क्याक्टस कसरी सर्भाइभ गर्छ देयर रुट्स गोज बिलो थर्टी मिटर्स इन सर्च अफ द ह्युमिडिटी यति धेरै पानी पर्दैन कि त्यो हावापानी क्षेत्रमा ओके बिकज अफ लेस एमाउन्ट अफ द रेनफल देयर आर रुट्स सर्भाइभ त गर्नुपऱ्यो त्यो वेक्सी तिनीहरूको बाहिरको पार्ट्सहरू हुन्छ वेक्सी टाइपको जस्तो मोम त्यसले के गर्छ इभापोरेट हुन पाउँदैन भित्रको पानी प्रिजर्भ गरेर राख्न सहयोग गर्छ त्यसै गरी तिनीहरूको रुट जरा तिस मिटरसम्म तल मोइस्चर खोजीमा जान्छ यसरी प्लान्ट्स दे सर्भाइभ इन दिस डेजर्ट क्लाइमेट एनिमल्सको कुरा अब उँठ उँठलाई हामीलाई हुन्छ नि मरुभूमिको जहाज भन्छौँ हामीले सानो क्लासदेखि पढ्दै आएको यसलाई मरुभूमिको जहाज किन भनेको वाइ क्यामेल इज रिगार्ड द सिप अफ द डेजर्ट भनिन्छ नि पहिला पहिला आउँथ्यो कक्षामा वाइट इज कल द सिप अफ द डेजर्ट सो द क्यामेल हेज द स्पेसल क्यारेक्टर क्यामेलमा जुन उठमा एउटा विशेष खालको विशेषता हुन्छ उसले पानी खाएपछि सात दिनसम्म स्टोर गरेर सक्छ उसको हम्पमा उसको खुट्टाले सेन्डमा सजिलैसँग मुभ मुभमेन्ट स्पोन्जी टाइप अफ द देयर हो भन्छ त्यसलाई हामीले खुर भन्छौँ नि त्यो अरू जनावरको सारो हुन्छ नि त्यसको बालोमा टेक्दाखेरि यसको उसको क्यामेलको जुन खुट्टा हुन्छ यसरी फैलिन्छ त सिङ्क हुन पाउँदैन ओके सो पिपल दे क्याप्ट द क्यामेल फर द्याट ट्रान्सपोर्टेसन क्यामेल यस्तो एनिमल्स हो डेजर्ट एरियामा द पिपुल दे केप द डोमेस्टिकेट दिस एनिमल्स फर द ट्रान्सपोर्टेसन पर्पोजेस फर द मिट पर्पोजेस फर द लेदर टु क्यारी द डिफ्रेन्ट टाइप्स द गुड्स टु मुभ वान प्लेस टु अन अनदर प्लेसेस

ओएसिस पनि भन्ने गरिन्छ इङ्लिसमा नेपालीमा मरु धान वेयर इसिस फाउन्ड द पिपल लिभ पर्मानेन्टली ओके बिकज देयर इज द एभलेड अफ द वाटर दे क्यान कल्टिभेट सम मेज बार्ले ओके एन्ड अदर मिलेट्स द सफिसियन्ट वाटर्स एन्ड दिज विदिन द ओसिस दे देव सो मेनी डेड पाम्स ट्रिज आर देयर Okay, they commercially cultivate the dead palms and supply in the different part of the world. The special dry fruits. Now let's jump to the agriculture. Is very few, um, very less. Uh, um, Possibly the agriculture because of the uh, more dry regions here. Uh, water is not sufficient for the cultivation of crops. Even though uh, some tropical um, fruits and uh, tropical crops, we can uh, the people grow there in these regions. So, okay, character there is. a, But somewhere nowadays in the desert regions. Uh,

लाई सम्झिने बित्तिकै कस्तो खालको हावापानी छ सो वेयर इज द लोकेसन्स इट बिट्विन फाइभ टु थर्टी डिग्री इन बोथ हेमिस्फियर स्पेसली इन द इस्टर्न पार्ट अफ द कन्टिनेन्ट एन्ड छोटो समय भएको कारणले गर्दा लोकेसन मैले भनिदिएँ फाइभ टु थर्टी क्लाइमेटिक कन्डिसन हेर्ने नै नेपालमा बस्ने भाइ बहिनीलाई ट्रपिकल मनसुनको हावापानीको बारेमा बेसरी थाहा हुन्छ ओके यु नो समर एन्ड विन्टर विन्ड कन्डिसन्स ब्रिङ द लोड्स अफ मोइस्चर्स एन्ड हेभिली रेन

and summer temperature rises uh, ranges from different uh, place to place. 30 degree average temperature and 15 degree in the winter uh, minimum temperature of these regions. and rainfall also varies from place to place. so nepal, k okay, condition, you see, in the eastern part of nepal, around th 300 centimeter, but in the western, far western part of nepal, uh, 100 centimeter. Uh, in this way, the different part uh, of the world, uh, of tropical monsoon patterns, uh, the climate conditions like that, and natural vegetation, wildlife, and especially in these regions, I mean, I चाहिँ मैले अलिकति समयको अभावले गर्दा यसलाई मैले आज टुङ्गाउन गइरहेको छु त्यहाँबाट अलिक ऊ छिटो भन्छु तपाईँहरूले फेरि यसलाई पछि केही समस्या भयो भने सब्जेक्ट टिचरसँग कन्सल्ट गर्नुहोला नेचुरल भेजिटेसन वाइल्ड लाइफको कुरा गर्ने हो नि सो स्पेसल डेसिडियस क्यारेक्टरिस्टिक्स भेजिटेसन वेयर म्याक्सिमम् रेनफल टु प्लेस देयर वी क्यान अल्सो फाइन द एभर ग्रिन फरेस्ट एन्ड मोस्टली दिस एरियाज हेभिङ द डेसिडियस क्यारेक्टर पब जङ्गल हुन्छ यहाँ ओके and it's like sal, shimal, sisho, teak, bamboo, rubber plants, also we can find natural vegetation, wildlife, different varieties of the wild tigers, elephants, uh, rhinoceros, monkey, again, okay, um, wild pig, uh, deer, uh, different types of the um, wildlife also we can find. it. Like you can compare with the nepal also. as well as the uh, human lifestyle. so density of population is very high. human life is tropical monsoon.

सो दिस इज अल एबाउट द क्लाइमेट विच इज फाउन्ड इन द फोर डिफ्रेन्ट क्लाइमेट विच इज फाउन्ड इन दिस ट्रपिकल रिजन्स सायद भाइ बहिनीहरू बुझ्नुभयो होला अब तपाईँहरूलाई केही प्रश्न आज छलफल गरेको भए एकचोटि प्रश्न हेर्नुहोस् न नोट डाउन द क्वेसन्स इन यर कपी तपाईँलाई सम्झिन सजिलो हुन्छ एकचोटि सट्टा मेमोराइज गर्ने नहेर्कन लेख्नु होला फेरि कम्पेयर गर्नु होला किताबमा हेरेर

सुरक्षित होला घरबाट बाहिर होला र घरमै पढेर बस्नुहोला धेरै धेरै धन्यवाद सबै विद्यार्थी भाइ बहिनीहरूलाई